नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी हेर्दै हुनुहुन्छ म ससित छु र आज हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्ति एकजना भाइ हुनुहुन्छ विशेष गरी उहाँको कुराकानी गर्नुपर्दा गोर्खाबाट काठमाडौँ आउनुभएको छ उहाँलाई उहाँको ड्याडीले लिएर आउनुभएको छ र उहाँको स्वर यति मिठो छ यति मिठो गीत गाउनुहुन्छ विशेष गरेर अहिलेको टिनेजर्सहरू हेर्ने हो भने तपाईँलाई थाहा नै छ अलिकति फरक प्याटर्नको अलिकति अहिलेको जल्दो बल्दो गीतहरूमा विशेष ध्यान दिनुहुन्छ भने उहाँले चाहिँ नि म्याक्सिमम मात्रामा चाहिँ लोकगीत सङ्गीतलाई प्राथमिकता दिएर लोकगीत सङ्गीत मजाले गाउनुहुन्छ र आज हामी उहाँको त्यो स्वरबाट मिठा मिठा गीतहरू सुन्नेछौँ र काठमाडौँमा आउनुभएको छ उहाँहरू इन्टरभ्यूको लागि भनेर र उहाँको ड्याडीले लिएर आउनुभएको छ आउनुहोस् यति बेला स्वागत गरौँ उहाँको नाम रहेको छ प्रदीप गिरी हाम्रो फ्रेममा वेलकम गरौँ स्वागत छ भाइ धन्यवाद धन्यवाद हजुरको परिचय दिनु मेरो नाम मदन गिरी हो गोर्खा पालुन्टार वडा नम्बर 5 स्थित ठाँटी पोखरी बजार हो हामी अहिले यहाँ बसोबास गर्दै आएका थियौँ पालुन्टारमा मेरो बाबु प्रदीप गिरीले यति राम्रो स्वरले गाएको मैले पनि थाहा थिएन सायद हजुरहरूकै साथमा यसरी कन्ट्याक्ट भएको कारणले गर्दाखेरि म आज हजुरहरूको सामु यहाँसम्म बाबुको एउटा प्रतिभा देखाउन आइपुगेको छु पक्कै पनि भाइसँग कुरा भएको थियो केही समय अगाडि होइन उसको स्वर हामीलाई पनि एकदमै राम्रो लाग्यो त्यो भएर चाहिँ नि काठमाडौँ आउने कुरा भएको थियो र तपाईँले आज फाइनल्ली भाइलाई काठमाडौँ ल्याउनु भएको छ होइन कस्तो लागिरहेछ प्रदीपलाई मलाई खुसी लागेको छ बाबासँग काठमाडौँ आउँदासँगै अनि हजुरहरूसँग इन्टरभ्यू लिनको लागि मलाई एकदम मनैदेखि खुसी लागेको छ हजुर जस्तो यो गीत सङ्गीत एकदम गाउँछौ होइन लोकगीत सङ्गीतहरू नै गाउँछौ कहिलेबाट चाहिँ एकदमै लोकगीत सङ्गीतमा चाहिँ तिमीलाई एकदमै रुचि पऱ्यो सुरुमा मेरो बाबा पहिला विदेश हुनुहुन्थ्यो मेरो गाउँ चाहिँ साख्रा हो जन्मेको स्थानै साख्रा भएकाले बाबा काठमाडौँ सरी विदेश जानुहुन्थ्यो विदेश गएपछि अनि उहाँले टिभी लिएर आउनुभयो गाउँको पहिलोपटक उहाँले टिभी ल्याउनु भयो अनि पुराना लोकगीतहरू बाबाले बजाउनुहुन्थ्यो अनि त्यहीसँग सानैदेखि त्यही सुन्दै आएकाले लोकगीतभित्र नै मन रह्यो रुचि भयो हजुर छोरामा यति प्रतिभा छ होइन तपाईँले चाहिँ नि कहिलेबाट थाहा पाउनु भयो यसरी गीत गाउँछ अलिकति जे होस् राम्रो स्वर छ भनेर तपाईँलाई कहिलेबाट थाहा यो किन भन्दाखेरि मैले बोर्डिङमा जाँदाखेरि पनि फर्स्ट भएर गीतमा फर्स्ट भएर उसले पुरस्कार लिएर आउने थियो सुनिन्थेन बोर्डिङमा गएर कस्तो गीत गाउँथ्यो के गाउँथ्यो भन्ने कुरो यो हामीलाई थाहा पनि हुन्थेन हामी खेती किसानी गर्ने मान्छे अब स्कुलबाट पहिलो पुरस्कार आउँदाखेरि आफैलाई अचम्म लाग्थ्यो कस्तो गीत गाउँछ मेरो छोराले कतिको प्रतिभा छ अनि यसको बिस्तारी प्रतिभामा उसको प्रतिफल लिनको लागि आफ्नो तल अहिले घर ठाँटी पोखरी बजारमा झरेसी उसले हर टाइम ल्यापटपमा गाउने कि उसमा गाउने गरेर खिचेर मेरो प्रतिभा स्वर कस्तो छ भन्ने उसले आफ्नो प्रतिभा देखाएको कारणले गर्दाखेरि आज मैले यो बाबुलाई यहाँ तपाईँहरूको यो च्यानलसम्म इन्टरभ्यू दिनको लागि ल्याइरहेको छु हजुर पक्कै पनि अब हाम्रो दर्शकलाई धेरै वेट नगरौँ होइन भाइको आवाजमा चाहिँ एउटा गीत सुनिहालौँ न कुन चाहिँ गीत सुनाउने सुन सबैले सुन तिमी छौ र बाँचे छु कसो कसो तिमी जीवन तिमी नै सर्वस्व पनि छैन जीवन भरुण तिमी मेरो मुटु हौ तिमी बिना बाँच्दिन सुन ओइ सानोली सुन एकदम राम्रो गीत सुनायो भाइले होइन अलिकति लोकगीत सङ्गीतमा चाहिँ नि कलाकार हुन्छ नि गायक गायिका को मनपर्छ एकदमै फेभरेट को हो धेरै जसो गीत चाहिँ विष्णु माझीको सुन्छु अनि सुरेश रमन अधिकारी लगायत गणेश अधिकारीको गीत सुन्छु एकदम मनपर्छ हजुर विष्णु माझीकै कुनै गीत फेरि सुनौँ न एउटा कुन मनपर्छ एकदमै मनपर्छ सके हर खाना खुला क्या हो आँसू को तार खाना घाम डुब्यो छाया हरायो पवित्र दिल्छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा मेरो
माया हरायो एकदम राम्रो गीत छ जस्तो दाईलाई सोध्छु होइन छोरालाई अब पक्कै पनि सिङ्गर बन्ने यति ठुलो चाहना रहेछ अब भर्खर अहिले कति क्लासमा पढ्दै हो नाइनमा कति वर्ष हुनुभयो 15 यति सानो उमेरमा नि यति राम्रो स्वर छ होइन तपाईँको पनि त एउटा इच्छा होला नि त छोरोलाई भविष्यमा यस्तो बनाउँछु त्यस्तो कुनै केही सपना छ छ किन भन्दाखेरि मैले जस्तै बाबुले चाहेको कुरा ऊ यदि यही लोकगीतको लागि अगाडि बढ्न चाहन्छ भने मैले पछाडि हटेर हुँदैन उसको भविष्य हेरिदिने मैले हो पढाए पनि खर्चै उयो अब उसले यही क्षेत्रमा लागेर सबैजनालाई चिनिन्छ भने मैले यसको लागि चाहिँ पछि हट्ने ऊ छैन छैन उसको लागि किन भन्दाखेरि मन्त्री चिनिनु र गायक चिनिनु एकै हुन्छ त्यही कारणले गर्दाखेरि उसको लागि म धेरै खुसी छु उसले गाएर यसरी खुसी बनायो भने म एकदम धेरै हजुरहरूदेखि र मेरो आफ्नो बाबुदेखि म धेरै आभार खुसी छु अनि भाइलाई यति साथ सपोर्ट मिलेको रहेछ हामी भविष्यको कामना गर्छौँ राम्रो होस् होइन र तपाईँ जस्तै होइन धेरै गायक गायिका नवगायक गायिका बाल गायिकाहरू पपुलर हुँदै जानुभएको छ धेरै आउनुभयो होइन कतिको अपडेट हुनुहुन्छ तपाईँ यो विषयमा अनि पछि अब तपाईँलाई यो हाम्रो भिडियो मार्फत कोही त्यस्तो सङ्गीतकार कोही भनौँ न आर्टिस्टहरूले चाहिँ नि तपाईँको स्वरलाई मन पराएर कुनै गीत रेकर्डिङ गर्ने मौका दिनुभयो कुनै अवसर दिनुभयो भने कस्तो कस्तो हुन्छ तपाईँको रियाक्सन मलाई गीत रेकर्ड गराउने मौका मिल्यो भने म पछि हट्दिनँ थिएँ एउटा कुनै अर्को गीत सुनौँ एकदमै मिठो गीत कुन सुनाउनुहुन्छ आमा भन्दै छटपटिँदा सारै मना पुल्ने मलाई सम्झिन रो आमा बाँचे घर आउने छु लोकगीत सङ्गीतमा पनि अलिकति सिरियस ट्रेजेडी टाइपको चाहिँ बढी मनपर्छ जस्तो लाग्यो होइन अलिकति डान्सिङ खालको रमाइलो खालको प्याटर्नको चाहिँ गाउनुहुन्छ अलिअलि आउँछ सुनाइदिनु जुन गायन हुन्छ मोटु कहाँ बहिन मर्यो मै सोझिलाई जलाइ मोटु कहाँ बहिन मर्यो मै सोझिलाई जलाइ झुपडी देऊ रुमाल नदेऊ मलाई रुमाल नदेऊ मलाई ए हे भरै सालको पातको टपरी हुनी हे भरै नहुनी सलाइको तिम्रो माया कति छ कति भरै नलम्पछि हल्लाइको तिम्रो माया कति छ कति भरै नलम्पछि हल्लाइको गीत रेकर्डिङ गराउने त्यो ड्रिम छिट्टै पुरा होस् हामी कामना गर्छौँ र अन्तिममा चाहिँ म तपाईँलाई आफै एउटा गीत दिन्छु तपाईँले त्यही गाउनुहोस् होइन प्रकाश सपुतको जुन गीत थियो बोल माया होइन जुन चाहिँ तपाईँले मलाई रेकर्डिङ पठाउनु भएको थियो यो गीत एकपटक हाम्रो दर्शकको लागि अन्तिममा सुनाइदिएर हामी बिदा हुन्छौँ धन ल्याउँछु भन्दै गएका थिएँ कस्तो भइ गयौँ कस्तो भइआयौँ काठै गुम्बाकसमा सँगै जाम सुर्ग भनेको भए मै जाने थिइनँ र जवाफ देऊ प्यार एक वचन बोला बोल्दैनौ किन र बोला माया वचन बोला तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली